हेलो गाइस, स्वागत छ यो मेरो छोटो भिडियोमा। आज चाहिँ हामी भने खाजा चटपटी खाउँ भनेर गाउँबाट तल बजारमा चटपटीको सामान लिन गइरहेको छौँ। हाम्रो गाउँ चाहिँ तल बजार पुग्न भने जम्मा 12 मिनट लाग्छ। चाहिँ हामी टक्क लाएर बजार आएका छौँ। बजारमा चाहिँ चटपटीको सामान टक्क किनेर चाहिँ हामी एक झोला सबै सामान किनेर चाहिँ घरमा आयौँ। त्यहाँबाट हामीले सबै सामान भने चटपटीमा पाइने जति सबै सामान भने हामीले झोलाबाट निकाल्यौँ। र त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ हामीले बजारबाट धनियाँ, कुरकुरे, 2टा चाउचाउ, 2टा भुजिया, आलु, हरियो खोर्सानी, प्याज लिएर आयौँ। त्यहाँबाट 2-3 वटा गोलभेडा, एउटा प्याज, हरियो खोर्सानी, धनियाँ काटेर सबै काम भने बहिनीलाई अरायौँ। त्यहाँबाट म लम्पसार गर्दै मजाले सुतेँ। त्यहाँबाट बहिनी रिसाउँदै खोर्सानी पिन्न थाली। त्यहाँबाट बहिनीले रिसाको झोकमा स्वाट स्वाट कुचोले हानी। त्यहाँबाट मैले दनक खाएपछि मैले काटेको सबै सामग्रीहरू चटपटीमा हाल्न थाली। आफूलाई चटपटी खान मन लागेको बेला बहिनी भने ढिला चटपटी घोलेर बसी। त्यतिखेर टक्क बिरालो आइपुगेछ। हाम्री आमालाई नि अलिकति भने प्लेटमा हालेर दियौँ र हामी दुईजना गम गम खायौँ। थ्याङ्क यू फर वाचिङ। बाई बाई।